Hello and Namaste, this is me Vikram Rai from Gadgets in Nepal र welcome to another brand new video. So as you can see, आज हाम्रो अफिसमा चाहिँ अलिकति फरक ग्याजेट चाहिँ आइपुगेको छ. सो यो चाहिँ रहेको छ Ezvizकोबाट चाहिँ एउटा चाहिँ स्मार्ट सेक्युरिटी क्यामेरा. सो आज चाहिँ यो भिडियोमा चाहिँ हामी तपाईलाई चाहिँ यसको फिचर्सहरु के कस्तो छ, यसलाई कसरी सेटअप गर्ने, प्लस यसको प्राइस नेपालमा चाहिँ के कति रहेको छ, त्यो सबै तपाईलाई चाहिँ बताउने छौं. So without further ado, let's get started. Alright, so यो सेक्युरिटी क्यामेराको चाहिँ मोडल नम्बर रहेको छ C6N हैन. र यसको चाहिँ फिचर्सहरु भन्नु अगाडि चाहिँ यसमा चाहिँ यो बक्सभित्र के कस्तो कन्टेन्टहरु आउँछ त्यो चाहिँ म तपाईलाई देखाउने छु. सो यो माथि एउटा चाहिँ कन्टेनर आउँदै रहेछ तपाईको सबभन्दा सुरुमा चाहिँ यस भित्र चाहिँ के कस्तो रहेको छ भन्दाखेरि चाहिँ राइट. त्यसमा रहेको छ तपाईको चार्जिङ ब्रिक. यो तपाईको चाहिँ माउन्ट रहेको छ. यो चाहिँ तपाईको बेसिकली यो माथि भित्ताहरुमा चाहिँ माउन्ट गर्नु पर्यो भने चाहिँ तपाईले यो युज गर्नुपर्ने हुन्छ. र यो चाहिँ तपाईको चाहिँ यो गाइड रहेको छ हैन. यो चाहिँ अब ड्रिल कसरी कहाँ गर्ने भनेर चाहिँ बेसिकली यो स्टिकरबाट चाहिँ तपाईले चाहिँ थाहा पाउन सक्नुहुनेछ. र यहाँ चाहिँ तपाईको त्यो ड्रिलिङ गरिसकेपछि तपाईले चाहिँ यो स्क्रुहरु चाहिँ युज गर्नुपर्ने हुन्छ. यो बक्सको अर्को साइडमा चाहिँ रहेको छ तपाईको माइक्रो USB केबल, जसको लेन्थ चाहिँ एकदमै लामो रहेको छ. सो यदि तपाईले चाहिँ यो सेक्युरिटी क्यामेरा चाहिँ भित्ताहरुमा चाहिँ माउन्ट गर्नु भयो भने चाहिँ यो लामो तारले चाहिँ तपाईलाई हेल्प गर्नेछ. र यो चाहिँ रहेको छ तपाईको म्यानुअल. र यसमा चाहिँ तपाईको कसरी सेटअप गर्ने, कसरी वाल माउन्ट गर्ने यो डिभाइस त्यो सबै तपाईको इन्स्ट्रक्सनहरु यसमा रहेको छ. र यसको मेन इम्पोर्टेन्ट चाहिँ तपाईको यहाँ अगाडि चाहिँ QR कोड पनि रहेको छ. र यो QR कोड फंक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले फर्स्ट टाइम चाहिँ आफ्नो मोबाइल एप जुन चाहिँ Ezvizको मोबाइल एप छ त्यसबाट चाहिँ तपाईले चाहिँ आफ्नो यो डिभाइस चाहिँ कनेक्ट गर्नको लागि चाहिँ QR कोड स्क्यान गर्न लगाउँछ. सो तपाईले चाहिँ यो QR कोड चाहिँ स्क्यान गरिसकेपछि चाहिँ देन अटोमेटिकली तपाईको डिभाइस चाहिँ फोन एपसँग चाहिँ कनेक्ट हुन्छ. र यो चाहिँ रहेको छ तपाईको मेन डिभाइस जुन चाहिँ हेर्दाखेरि चाहिँ एकदमै क्यूट देखिन्छ. र तपाईको घरहरुमा अथवा अफिसहरुमा राख्नु भयो भने डेफिनेटली एउटा सेन्टर अफ एट्र्याक्सन चाहिँ हुन सक्छ. र फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ यो तपाईको लेन्स छँदैछ हैन. सो यो चाहिँ तपाईको यसरी यो प्यान हुन्छ भने यो चाहिँ यसरी तपाईको माथि तल चाहिँ यसरी टिल्ट हुन्छ यो. र पछाडि तपाईको रहेको छ दुईटा पोर्ट. एउटा चाहिँ भयो तपाईको माइक्रो USB पोर्ट जसले चाहिँ तपाईको पावर दिने काम गर्छ भने अर्को चाहिँ पोर्ट रहेको छ. यो चाहिँ तपाईको ल्यान तारबाट चाहिँ तपाईको हुन्छ नि NVR रेकर्डरहरु जुन हुन्छ त्यसमा चाहिँ यसबाट चाहिँ कनेक्ट गर्न सकिन्छ. र यसरी पछाडि चाहिँ तपाईको यो स्पिकर पनि रहेको छ. सो यो डिभाइसले तपाईको टु वे कम्युनिकेसन गर्न मिल्छ यो डिभाइसबाट चाहिँ. सो त्यसको लागि चाहिँ यहाँ स्पिकर पनि रहेको छ. र तपाईले माइक्रो SD कार्ड युज गर्नु पर्यो भने चाहिँ तपाईले चाहिँ यो लेन्सलाई चाहिँ यसरी माथि फर्काउनु पर्ने हुन्छ. र यहाँ तल चाहिँ तपाईको रहेको छ माइक्रो SD कार्ड स्लट. र यो माइक्रो SD कार्ड स्लटमा चाहिँ तपाईले 256 सम्मको चाहिँ मेमोरी कार्ड चाहिँ युज गर्न सक्नुहुनेछ. सो तपाईको यो डिभाइस कनेक्ट भइसकेपछि देन तपाईले यहाँ क्यामेरा देख्न सक्नुहुन्छ आफ्नो. र यहाँ हाम्रो रेकर्ड भइरहेछ अहिले यो हैन लाइभ भिडियो. यो चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ डिफरेन्ट अप्सन्सहरु रहेको छ. यो चाहिँ भिडियो हिस्ट्री भयो. र यहाँ चाहिँ स्न्यापशट छ. यो चाहिँ तपाईले बेसिकली खिच्न सक्नुहुन्छ हैन, फोटो खिचेको जस्तै यो चाहिँ. अनि त्यहाँबाट यहाँ चाहिँ रेकर्ड बटन छ. सो यो चाहिँ रेकर्ड भइरहेछ तर यो चाहिँ तपाईको फोनमा चाहिँ सेभ हुन्छ है. त्यहाँ मेमोरी कार्ड राखेको छ भने त्यहाँ पनि सेभ हुन्छ. तर यो चाहिँ अहिले मेमोरी कार्ड त्यहाँ राखेको छैन. सो त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फोनमा चाहिँ रेकर्ड हुन्छ अहिले. र यसपछिबाट चाहिँ प्यान एन्ड टिल्ट अप्सन छ. र यसको मतलब चाहिँ तपाईले चाहिँ यसरी क्यामेराहरु तल माथि गर्न सक्नुहुन्छ. तपाईले राइट लेफ्ट यसरी घुमाउन सक्नुहुन्छ तपाईले. सो त्यो भयो. र त्यहाँबाट चाहिँ रहेको छ तपाईको स्पिक. सो यसबाट चाहिँ तपाईले चाहिँ यो क्यामेरामा चाहिँ बोल्न सक्नुहुन्छ. सो यो चाहिँ रहेको छ तपाईको भिडियो क्वालिटी कतिको राख्नुहुन्छ. अल्ट्रा HD भनेको छ. तर यो अल्ट्रा HD भनेको चाहिँ यसले चाहिँ फुल HD भिडियो मात्रै रेकर्ड गर्न सक्छ, 4K चाहिँ हैन. सो त्यसमा चाहिँ तपाईं नझुकिनुहोस् हैन. सो फुल HD को चाहिँ अलिक राम्रो क्वालिटी चाहिँ यसले चाहिँ सेलेक्ट गर्ने हो. त्यसपछि हाई डेफिनेसन छ. यो चाहिँ क्वालिटी हल्का लो हुन्छ तपाईको. र लास्टमा रहेको छ स्ट्यान्डर्ड जुन चाहिँ एकदमै लो क्वालिटीको भिडियो रहेको छ. सो तपाईको घरमा चाहिँ राम्रो इन्टरनेट छ भने चाहिँ आई वुड सजेस्ट यु टु गो विथ अल्ट्रा HD. यो क्यामेराको चाहिँ भिडियो क्वालिटी के कस्तो रहेको छ त्यो चाहिँ हेरौँ. सो अहिले चाहिँ यो क्यामेराबाट चाहिँ रेकर्ड भइरहेको छ. आई होप क्वालिटी चाहिँ राम्रो आइरहेको होला. सो अहिले चाहिँ यो हाम्रो स्टुडियो भित्र छ. अहिले चाहिँ लाइटहरु सबै अन छ हैन. र त्यसले गर्दाखेरि चाहिँ अब अलिकति पिक्चर क्वालिटी पनि राम्रै देखिरहेको होला. सो नाउ लेट मी turn off the lights. अनि त्यसपछिबाट चाहिँ यसको अँध्यारोमा चाहिँ के कतिको पिक्चर क्वालिटी आउँछ, भिडियो क्वालिटी आउँछ त्यो चाहिँ हामी हेरौँ है त. र यो चाहिँ रहेको छ तपाईको नाइट भिजन जुन चाहिँ अब अहिले चाहिँ एकदमै अँध्यारो छ हाम्रो अफिसमा हैन. सो
आई होप मेरो अनुहार चाहिँ मजाले आइरहेको होला सो there it is. सो यो थियो Ezviz C6N को चाहिँ फिचर्सहरूको बारेमा र यो स्मार्ट सेक्युरिटी क्यामेराको चाहिँ सबभन्दा राम्रो फिचर मलाई लागेको भनेको चाहिँ यसको 2-वे कम्युनिकेसन फिचर हो जसको मद्दतले गर्दाखेरि चाहिँ यदि तपाईँ आफ्नो घर या अफिसबाट बाहिर हुनुहुन्छ भने चाहिँ यो डिभाइसको मार्फत चाहिँ तपाईँले आफ्नो घर या अफिसमा बसेको मान्छेहरूसँग चाहिँ कम्युनिकेट गर्न सक्नुहुनेछ र यसको प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो स्मार्ट सेक्युरिटी क्यामेरा चाहिँ नेपालमा चाहिँ 5150मा चाहिँ एभाइलेबल रहेको छ र यसमा चाहिँ तपाईँले 1 इयरको चाहिँ वारेन्टी पनि पाउन सक्नुहुनेछ र Ezvizको सेक्युरिटी क्यामेराहरू चाहिँ नेपालमा चाहिँ भत्सल इम्पेक्स प्राइभेट लिमिटेडले चाहिँ ल्याएको छ र यो सँगसँगै तपाईँले चाहिँ अरू डिफ्रेन्ट भेराइटिजको चाहिँ सेक्युरिटी क्यामेराहरू चाहिँ पाउन सक्नुहुन्छ सो तपाईँले चाहिँ आफ्नो घर या अफिसको चाहिँ निड्स अनुसार चाहिँ सेक्युरिटी क्यामेराहरू चाहिँ पर्चेस गर्न सक्नुहुनेछ र Ezviz सेक्युरिटी क्यामेराहरूको चाहिँ प्राइस र फिचर्सहरूको बारेमा चाहिँ हामीले एउटा सेपरेट आर्टिकल पनि लेखेको छ हाम्रो वेबसाइटमा त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुनेछ सो त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ अझै बढी चाहिँ यिनीहरूको चाहिँ प्राइसहरू के कस्तो छ त्यो सबै तपाईँले चाहिँ डिटेलमा चाहिँ जान्न सक्नुहुनेछ सो यो भिडियो बनाउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ सेक्युरिटी क्यामेराको बारेमा चाहिँ हल्का फुल्का रिसर्च गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि चाहिँ Ezviz कम्पनी चाहिँ तपाईँको HK Vision भन्ने कम्पनीको चाहिँ सिस्टर कम्पनी चाहिँ रहेछ र HK Vision कम्पनी चाहिँ यो सेक्युरिटी क्यामेराहरूको मार्केटमा चाहिँ वान अफ द मोस्ट रिनाउन्ड कम्पनी चाहिँ रहेछ सो Ezvizको सेक्युरिटी क्यामेराहरूबाट चाहिँ वी क्यान एक्सपेक्ट गुड क्वालिटी प्लस सेक्युरिटी पनि सो दे हेभ गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईँसँग के क्वेसन्स क्वेरिजहरू छ भने चाहिँ लेट मी नो इन द कमेन्ट सेक्सन बिलो आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन जय नेपाल